नमस्ते, वेलकम ब्याक टु युट्युब च्यानल घरको खाना। आजको हाम्रो रेसिपी छ गुडको खिर। हामी नेपालीहरू र खिरको जन्मजातको सम्बन्ध छ। भर्खरै जन्मेको शिशुको पनि अन्नप्राशनमा पहिलो गाँस खिर नै खुवाइने गरिन्छ। खिर हरेक घरमा फरक तरिकाले बन्छ। त्यसैगरी आज हामीले चिनीको सट्टामा गुडको प्रयोग गरेर खिर बनाउने कोसिस गरेका छौँ। चिनी र गुड एउटै स्रोतबाट आउने भए तापनि चिनीको तुलनामा गुड पौष्टिकताले भरिपूर्ण हुन्छ। ल अब ढिलो नगरी म सरसामान रेडी गर्छु है त। खिरलाई जति लामो समयसम्म पकाउन सक्यो खिर त्यति धेरै मिठो हुन्छ। सुरुमा मैले 2 लिटर दुधको लागि 2 मुठी चामल 20-25 मिनेट भिजाएर राखेको थिएँ र यदि तपाईँ 1 लिटर दुध लिँदै हुनुहुन्छ भने 1 मुठी चामल मात्रै भिजाउनु होला। भिजाएको चामललाई मैले प्रेसर कुकरमा राखेर जाउली पकाए जस्तै गिलो हुने गरी पकाउँदैछु र यसरी पकाउनाले दुध पनि प्रयोग कम हुन्छ र खिर पनि छिटो रेडी हुन्छ। दुई सिटी लागेपछि मैले पाकेको चामललाई विस्करको सहायताले यसरी टुक्राउँदैछु। अनि यसो गर्नाले चाहिँ चामलको माड पछि दुधसँग मिसिँदा खिर बाक्लो हुन्छ। अब मैले काटेर राखेको काजु, बदाम र किसमिसलाई 2 चम्चा घिउ राखेर फुराउँदैछु र यो फुरिसकेपछि केही समय म यो सेलाउनलाई छोडिदिनेछु। काँचो ड्राई फ्रुट्स भन्दा घिउमा फुराएको ड्राई फ्रुट्स पछि खिरसँग पाक्दा एकदमै मिठो हुने गर्छ। अब मैले 2 लिटर दुध कराईमा राखेर उमाल्दैछु। खिरको लागि दुध पकाउँदा एकदमै धैर्य हुनुपर्छ। जति तपाईले दुध सानो आगोमा पकाउँदै जानुहुन्छ त्यति नै दुध बाक्लो हुँदै जान्छ। यसरी दुध धेरै बेर पकाउँदा बटनमा टाँसिने भएकोले बारम्बार निरन्तर रूपमा चलाउँदै गर्नुपर्छ। यदि दुध डढेर बटनमा टाँसियो भने पुरौनीको बास्ना आउँछ। पर्सनली डढेको दुधको स्मेल मलाई पनि मनपर्छ, तर खिरको लागि दुधलाई डढ्नु दिनु हुँदैन। केही बेर दुधलाई चलाउँदै उमालेपछि दुधको लेभल यसरी घट्छ, तर चलाउनु भने नछोड्नुहोस्। अब म उम्लिँदै गरेको दुधमा 3 चम्चा दुध पाउडर राख्दैछु र राम्रोसँग चलाउँदैछु। दुध पाउडर दुधमा राम्रोसँग घोलिएन भने डल्ला पर्ने गर्छ। यसरी दुध पाउडर राख्नाले दुध बाक्लो हुन्छ र खिरलाई पनि क्रिमी कन्सिस्टेन्सी दिन्छ। केही बेर दुध उम्लिएपछि अघि पकाएर राखेको चामल मिसाउँदैछु। चामलको वेट दुधको भन्दा बढी भएको हुनाले तल गएर टाँसिन सक्छ, त्यसैले लो फ्लेममा चलाइराख्नुपर्छ।
मैले केही सुकेको नरिवल र छोक्रालाई सानो सानो पिस बनाएर राखेको छु। दुध घट्ने क्रममा कराईको छेउछेउमा लागेको क्रिमलाई पनि टाँसिन दिनु हुँदैन। पच्चीस % दुध घटेपछि लङ सुप मिल्कको धुलो र काटेर राखेको नरिवल र छोक्रा पनि राखेँ। केही बेरपछि अघि घिउमा फुराएर राखेको ड्राई फ्रुट्स पनि राखेँ। दुधमा सबै मसलाहरू राम्ररी पाक्दा खिरको त्यो ओरिजिनल बास्ना आउन थालिसकेको छ। मैले यो पकाएको 40 मिनेट जस्तो भइसकेको छ, तर मैले चलाउन भने छोडेको छैन। ल हेर्नुहोस् त, चामलले दुध सोसेर र पानीको मात्र बाफ भएर दुध धेरै घटिसकेको छ र बाक्लो पनि हुँदैछ। यो बाक्लो किसिमको फोकाहरूले खिर लगभग रेडी भएको सङ्केत दिँदैछ। यतिको बाक्लो कन्सिस्टेन्सी आइसकेपछि म ग्यास निभाएर खिरलाई सेलाउन छोडिदिँदैछु। उता खिर सेलाउँदै गर्दा म 2 चम्चा गुडलाई पानीमा पकाउँदैछु। तपाईहरु आफ्नो स्वाद अनुसार अझै गुलियो चाहियो भने 3-4 चम्चा पनि प्रयोग गर्न सक्नुहुन्छ। दुईदेखि 3 मिनेट गुड पानी उम्लिएपछि म यसलाई सेलाउनको लागि छोडिदिँदैछु। लगभग आधा घण्टापछि गुड र खिर दुवै सेलाइसकेको छ र म छान्नेको प्रयोग गरेर गुडलाई खिरमा मिसाउँदैछु। गुडको रङले गर्दा खिरको कलर पनि हल्का क्रिमी देखिसकेको छ। पर्सनली हामीलाई खिर चिसो मनपर्ने भएकोले केही बेर फ्रिजमा राखेर मात्रै सर्भ गर्नेछु। यसरी गुड हालेर बनाएको खिरको कलर, टेक्सचर र स्वाद एकदमै प्रोफेसनल देखिएको छ र खिर एक्ज्याक्टली यस्तै नै हुनुपर्छ अनि मात्रै खान मजा आउँछ। यो खिर चिनी हालेको भन्दा हेल्दियर र स्वीटर पनि भएको छ। थोरै काँचो नट्स एज अ टपिङ बिबिचमा टोकिँदा आई स्वेयर इट रियली हिट्स योर टेस्ट बड्स। एन्ड टु सेयर विथ मी आजको रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब। थ्याङ्क यू फर वाचिङ कुक विथ गुड भाइब्स।